दङ्ग त म अलिअलि परेँ, तर अब यो चाहिँ म दङ्ग पर्ने कुरा चाहिँ यहाँसम्म सकियो, मन्त्री दङ्ग पर्ने कुरा सकियो, अब जनता दङ्ग पर्ने काम हो। जनतालाई दङ्ग पार्ने ओहो गजब गर्यो सरकारले यसपटक त है, अहिले चाहिँ राम्रोसँग गर्यो भन्ने कुरा अब चाहिँ हामीले महसुस गर्न सक्ने गरी काम गर्न सक्यौँ भने हाम्रो लागि त्यो महत्त्वपूर्ण कुरा हुन्छ। यसको अर्थ रहन्छ तपाईँ हामीले बहुत धेरै समय दिएर हामीले एकदमै धेरै मगज खर्च गरेर हामीले रिसोर्सेस खर्च गरेर गरेका यी सबै कामहरूलाई कार्यरूप दिने अब फिल्डमा हो। अड्किएका ठाउँ कहीँ छन् भने तपाईँहरूको विगतको अनुभवबाट, म तपाईँहरूभन्दा कम अनुभवी भएको मान्छे हुँ, तर अथोरिटीका हिसाबले ल्याउनुहोस्, भर्खरै ल्याउनुहोस्, कहिले सुधार्नुपर्छ, इमर्जेन्सी छ भने इमर्जेन्सीका कुराहरू इमर्जेन्सीले गर्नुपर्छ, त्यसले कुनै लामो प्रक्रिया कुरिरहनु पर्दैन। त्यस कारणले विपदमा नागरिकको ज्यान जोगाउने जस्तो महत्त्वपूर्ण कुराहरू केही पनि हुन सक्दैन। आज पनि म भनिरहेको छु, विपदभन्दा मुखैमा छौँ हामी, अहिले पनि म तपाईँहरूलाई भनिरहेको छु, हामीले बनाएका नीति नियम कार्यविधिहरूले हामीलाई हाम्रो रिसोर्सलाई मोबिलाइजै गर्न रोक्छ, मान्छेको ज्यान बचाउनै रोक्छ, त्यहाँ पुग्नै रोक्छ, एउटा बोरा उठाउनै रोक्छ, अलिकति पैसा पठाउनै रोक्छ भने यी कागजहरूको केही अर्थ छैन, केही पनि अर्थ छैन। यति धेरै अथोरिटी भएका मान्छेहरू बस्नुको, महिनौदेखि हामीले गर्नुको पूर्व तयारीको केही पनि अर्थ छैन। जब फिल्डमा गएर हामीले विपदमा सोर्स रिसोर्सको मोबिलाइज नै त्यो ढङ्गले गर्न सक्दैनौँ भने के अर्थ भएर यी बैठकहरू, के अर्थ भएर यी नीति नियमहरूको, के अर्थ भएर कागजका यी ठेलीहरूको? त्यस कारणले यसलाई अर्थपूर्ण बनाउने जिम्मा पनि तपाईँ हाम्रो हो, मन्त्रीका रूपमा, सरकारका रूपमा, कहाँ अप्ठ्यारो परेका छन्, तपाईँका विगतका अनुभवहरूले के भन्छन्, कहाँ अड्किएको छ, त्यसबारेमा निजी सङ्घ संस्थाहरू चाहिँ पुगिसक्न भ्याउने, अवश्य पनि राज्यको रिसोर्सेससँग त कुनै अन्य निजी संस्थाको तुलना हुनै सक्दैन, व्यक्तिको तुलना हुनै सक्दैन, डेफिनेटली राज्यसँग अथाह क्षमता छ कम्पेरिटिभली। तर कहाँनिर हामी अप्ठ्यारोमा परेका छौँ, अहिले नै यो महिनाको अन्त्यभन्दा अगाडि जानकारी गराउनु भयो भने मन्त्री परिषदबाट गराउनुपर्ने निर्णयहरू हामी गराउँछौँ। यहाँ मन्त्रीजी हुनुहुन्छ, अरू मन्त्रीजीसँग मैले अघि निस्कनुभन्दा अगाडि कुराकानी गरेँ, हामी तयार छौँ, हामी गर्छौँ। त्यसैले यो नहोस् कि रिसोर्सेसहरूको मोबिलाइज गर्न चाहिँ अड्कियो, पैसा पठाउनको लागि अड्कियो, बेलिभरिज त छ त्यहाँ, कसले डिप्लोय गर्ने, एउटा हस्ताक्षर गर्ने मान्छे भएन रे, ए साइन गर्ने भएन, टिप्पणी उठाउने मान्छे भएन, यस्ता एक्सक्युजेसहरू यो केसमा नहोस् भन्ने मात्रै मेरो अनुरोध यहाँहरूलाई। यो हप्ताभित्र उहाँहरूलाई विपदको रिपोर्टिङमा जाँदा, विपदमा स्वयंसेवकका रूपमा जाँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के हुन्, तालिम हामीले दिनुपर्छ। तालिम नपाएका मानिसहरूबाट जोखिम हुनसक्छ, समाचारको सहयोगको लोभ हुन्छ, सहयोग गर्ने एउटा राम्रो भावना लिएर मान्छे जान्छ, समाचार सङ्कलन गर्ने एउटा जिम्मेवारी बोकेर मान्छे जान्छ, तर वेल ट्रेन्ड छैन भने विपदकोमा जोखिममा परेका ठाउँमा यस्ता साथीहरूको जोखिम हुनसक्छ। गृह मन्त्रालयका रूपमा, सरकारका रूपमा सबैको सुरक्षा हाम्रो जिम्मेवारी हो। त्यस कारणले कोही पनि सामान्य तालिम पनि नलिएको मान्छे जाने अवस्था नबनोस्, सुरक्षाका केही प्रोटोकल्सहरूलाई अलिकति जानेर जानुभयो भने त्यसको लागि सहयोग हुन्छ। यो हप्ता यसको तयारी गर्नको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सुन्दा हेर्दा के लाग्छ भने हामीले नजानेको कुराहरूमा अथवा हामीलाई अप्ठ्यारो परेको कुराहरू त्यति धेरै केही पनि देखिँदैनन्, हामीसँग नभएको रिसोर्सेसका हिसाबले पनि सबै भएकै देखिन्छ, रिसोर्सेस मोबिलाइज गर्ने प्लानमा पनि कुनै कमी पनि देखिँदैन, कम्प्रिहेन्सिभ प्लान पनि छ, अब अल्पकालीन, मध्यकालीन, दीर्घकालीन प्लान पनि छ, खालि इम्प्लिमेन्टेसनको कुरामा आयो। तर म इम्प्लिमेन्टेसनको कुरामै आउँदाखेरि पनि के भन्न चाहन्छु भने यो इम्प्लिमेन्ट गर्ने मान्छेहरू पनि त यही नै छौँ नि हामी, अरू कसैले अर्को कुनै बडी अर्को कुनै निकायले इम्प्लिमेन्ट गर्ने त होइन यसमा। त्यस कारणले अब हाम्रो च्यालेन्ज भनेको हामीले आफैलाई च्यालेन्ज गरिरहेका छौँ। यहाँ जति पनि साथीहरूले कहिलेकै कार्यविधिमा देखिएका कहीँ जटिलताहरू, त्यसले कानुनी जटिलता ल्याउलान् कि भनेर त्यहाँ भएका ती सल्लाह सुझाव र कतिपय क्षेत्राधिकारभन्दा बाहिर जालान् कि तिनलाई हेरौँ है तिनको अवस्था के हो भन्ने कुरा भन्नेकुराहरूभन्दा बाहेक यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी पनि हाम्रै काममा भएको हुनाले कार्यान्वयन गर्ने कुरामा हाम्रो प्रतिबद्धता यसको लागि महत्त्वपूर्ण कुरा हो। त्यस कारणले पटक पटक गरिएको यो बैठकमा यिनै निर्णयहरू गर्नका लागि गरिएको हो। मनसुन पूर्व तयारीका लागि गरिएका यी सम्पूर्ण प्रयासहरूले अब कार्यान्वयन तहमा मद्दत गर्न सकेनन् भने त यहाँ ककसले फेल हुने हो? हामी फेल हुनु पनि तयार हुनु पऱ्यो, हामी फेल हुन तयार भयौँ भने अर्कै कुरा हो, नत्र सकिने कुराहरूमा हामीले आफैले प्रतिबद्धता गरेका, आफै सहभागी भएका, आफैले सल्लाह दिएका, आफैले सुझाव दिएका र आफ्नै मातहतबाट भएका प्रयासहरूलाई सार्थक रूप दिनको निमित्त हामीले अब काम गर्न तयार हुनैपर्छ। अहिले यतिखेर चाहिँ जति पनि बैठकहरू भए ती बैठकहरूमा मैले टाइम लाइन नै दिएको थिएँ, यहाँहरूलाई थाहा छ भने चाहिँ टाइम लाइनभित्र यति दिनभित्र यो काम सकौँ, यति दिनभित्र यो काम सकौँ। यसको अर्थ नै के हो भने यसलाई प्रभावकारी बनाउने अर्थमा हो,
यसभित्र जस्तो हामीसँग अब अहिले इन्भेन्टरी छ, रिसोर्सेसहरू छ, त्यो रिसोर्सेसहरू कहाँ कति छ भन्ने कुरा अब 77 जिल्लाको 77 फाइल हामीसँग रेडी भएको अवस्थामा छ अहिले। त्यसलाई अहिले हामीले जुन वान स्टप एउटा कमान्ड सेन्टर भनेको छौँ, कमान्ड सेन्टरसँग अब के हुन्छ भने 77 जिल्लाको 77 प्लान स्टक हाम्रो क्यापेसिटी, चाहे म्यान पावरको कुरा होस्, चाहे स्रोत साधनको कुराहरू होस्, त्यसलाई मोबिलाइज गर्ने कुरा होस्, चाहे सम्बन्धित मान्छेको टेलिफोन नम्बरसम्म, त्यो मान्छेको टेलिफोन नम्बर, अल्टरनेट टेलिफोन नम्बर डिटेलमा माइक्रो डिटेल्स गर्न खोज्दाखेरि कुनै तत्काल काहीँ पहिरो हटाउनु पऱ्यो भने हामीसँग कुन ठाउँमा हो, कुन जिल्लामा हो, कुन पालिकामा हो, र त्यहाँको मान्छे को हो, त्यसको कन्ट्याक्ट पर्सन को हो सम्मको डिटेल्स हामीसँग अब हुनुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। यतिखेर यो छलफल गर्दा 77 जिल्ला 753 एक्सन प्लान र इन्भेन्टरी सहितको प्लान, म्यान पावरको प्लान, उनीहरूको नम्बर, हामीसँग भएको रिसोर्सेस मोबिलाइजेसन, त्यहाँसम्मको हामीसँग हातमा भएको अवस्थामा आज हामी छौँ भन्ने मेरो विश्वास हो। यदि छैनौँ भने फेरि रिभ्यू गर्नु पऱ्यो, र त्यो रिभ्यू गर्नको लागि अब यो महिनाको अन्त्यसम्ममा, जेठको अन्त्यसम्ममा बाँकी रहेका कामहरू सम्पन्न गरौँ। बाँकी रहेका सम्पन्न गर्ने काममा गर्ने काम के गरौँ भने यो हप्ताभित्र, यो हप्ता आज हामी सोमबारमा छौँ, शुक्रबारसम्म जिल्ला विपदका सम्पूर्ण बैठकहरू सम्पन्न गरेर, त्यो बैठकहरूमा बोलाउँदाखेरि बैठक छ भनेर होइन, बैठकमा उहाँहरू आउँदा के लिएर आउने, इन्भेन्टरी लिस्ट लिएर आउने हो कि म्यान पावर लिस्ट लिएर आउने हो कि, उहाँहरूले ल्याउने र उहाँहरूलाई आवश्यक पर्ने चिजहरूको लिस्ट सहितको बैठक यो हप्ताभित्र सम्पन्न गर्नको निमित्त हामीले यहाँबाट समन्वय गरौँ। यो चाहिँ यसको कुन निकायले गर्नुपर्ने हुन्छ, यो प्राधिकरणले गर्दा हुन्छ, प्राधिकरणले गर्न सक्छ जस्तो लाग्छ मलाई, किनभने प्राधिकरण नै एउटा कन्ट्याक्ट चाहिँ अर्गनाइजेसन भएको हुनाले, इन्स्टिट्युसन भएको हुनाले प्राधिकरणले गर्न सक्छ। त्यस कारणले अब बाँकी रहेको भनेको जिल्लाका जति पनि जिल्ला विपद कार्यालयहरूमा रहेका बन्दोबस्तीका सामानहरू, म्यान पावर के छ, के अवस्था के छ, र उहाँहरूको त्यो क्षेत्र हामीले छुट्याएको रिस्क एरियाभित्र पर्छ कि पर्दैन, कति रिस्क एरियामा पर्छ हामीले छुट्याइदिएका छौँ। अहिले त पूर्वानुमानहरू पनि भएको छ र हामीले त कतिपय असाध्यै जोखिमपूर्ण ठाउँहरू भनेका छौँ, उहाँहरूले त्यो जोखिमपूर्ण ठाउँहरू भएका हिसाबले उहाँहरूको त्यो प्लान त्यही अनुसारले आउनु पऱ्यो। बैठकमा उपस्थित हुनु भनेको शरीर आउनु होइन, प्लान आउनु हो, त्यस सदा त्यसले एउटा कम्प्रिहेन्सिभ प्लान बनाउन सकियोस्। त्यस कारणले गर्दा यसको तयारीमा चाहिँ अलिकति विशेष ध्यान दिनुपर्ने हुन्छ, र अहिले लगभग गृह मन्त्रालय बाहेक 10 मन्त्रालय त प्रत्यक्ष जोडिएका मन्त्रालयहरू भएन, 10 मन्त्रालय, 77 जिल्ला र 753 प्लान यदि छैन भने कमान्ड सेन्टरले काम गर्न सक्दैन। प्रदेश सरकार त भइहाल्यो बाई डिफल्ट, प्रदेश सरकारहरूको त स्वतः नै हुने भयो, स्थानीय निकाय प्रदेश सरकार त स्वतः नै हुने भइहाल्यो, त्यसको प्रदेश सरकारै पनि ल, प्रदेश सरकारलाई अब हामीले के गर्यौँ भने 10, 7, 77, 753 यो नम्बर याद गरौँ। 10 मन्त्रालय, 11 भनौँ न, 11 होइन हाम्रो गृहसहित 11, अब यो नम्बरलाई हामीले ध्यान दिउँ, 11, 7, 77, 753 यी सबैले आआफ्नो भूमिका निर्वाह गर्नु पर्यो। विशेष त्यो त भइ नै हाल्यो, प्रत्यक्ष जोडिएर त्यो त अरू पनि निकाय छन्, त्यहाँ त अरू नम्बर पनि हाल्दैन, एटलिस्ट यति सक्यौँ भने होइन, कहिलेकाहीँ के भनिन्छ भने नोइङ एभ्रिथिङ इज नट नोइङ एनिथिङ भने जस्तो हुन्छ, सबै चिज छ तर केही पनि नहुने क्या, वी नो एभ्रिथिङ होइन भनेर चाहिँ के पनि नहुने, नथिङ भन्ने अवस्थामा चाहिँ नजाओस्, यति मात्रै मैले आशा गरेँ। र अर्को कुरा चाहिँ यो सङ्घ संस्थाहरूसँगको अब एउटा यो अब आउने बैठकमा हामीले एउटा जिल्ला विपद व्यवस्थापनको बैठक त हामीले यो भन्यौँ, अब हामीले गर्नुपर्ने निजी क्षेत्रसँगको बैठक छुटेको जस्तो लाग्यो, मैले अघिल्लोबाट निजी क्षेत्रसँगको बैठकको कुरा भनेको थिएँ, अहिले निजी क्षेत्रका साथीहरूले हामीलाई अझ बढी हामीलाई सदुपयोग गर्नुहोस् जुन भन्नुभयो, म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, यसरी हामी मद्दत गर्न चाहन्छौँ, हाम्रो ठाउँ दिनुहोस् न, हामी पनि एउटा मेजर स्टेक होल्डर हौँ, हामी पनि बिग कन्ट्रिब्युटर बन्न चाहन्छौँ भन्ने जुन तदारुकता देखाउनु भयो, म त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, दुवै संस्थाका प्रतिनिधिज्यू मार्फत र अन्य संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई सदुपयोग गरेर हामी अगाडि बढ्ने नै छौँ, र उहाँसँगको चाहिँ सलफलमा पनि उहाँहरूको स्ट्रेन्थको पनि लिस्ट हामीसँग राख्नु, अघि मैले भने जस्तै जिल्लाको, प्रदेशको, मन्त्रालयको, स्थानीय तहको जस्तै उहाँहरूलेबाट हुनसक्ने कुन संस्थाबाट के एफएनसिसिआईले के दिनसक्छ, चेम्बरले के दिनसक्छ, कुन फेजमा आएर आउन सक्छ, जस्तो दिपकजीले भन्नुभयो
तत्काल हामीलाई विदेशबाट हामीसँग नभएको चिज विदेशबाट ल्याउनु पर्ने कुनै कतिपय चिजहरू छन् भने त्यहाँ हाम्रो रोल हुन्छ भने जस्ता त्यस्ता रोलहरूलाई पनि हाम्रो एकीकृत प्लानभित्र हामीले समावेश गर्न सकौँ. र खुल्ला र विद्यालयहरूको कुरा एकदम महत्त्वपूर्ण सल्लाह आएको छ है. खुल्ला ठाउँ विद्यालयहरूको ठाउँ कहाँ कहाँ अप्ठ्यारो पर्दा जाने ठाउँहरूको बारेमा पनि हामीले त्यो प्लानभित्र राख्न जरुरी छ. र यसै हप्ता गृह मन्त्रालयमा हामी म आफै सहभागी भएर सम्पूर्ण राजनीतिक दलका विपद विभागका साथीहरूसँग उहाँहरूको स्ट्रेन्थ के हो, उहाँहरूको आवश्यकता कतिखेर पर्दछ, स्रोत साधनका हिसाबले, म्यान पावरका हिसाबले, भोलिन्टियरका हिसाबले र भोलिन्टियर हेडका हिसाबले होइन स्किलका हिसाबले कति छन् आउने यही हप्तामा यो बैठक म आफै सहभागी भएर गर्छु. यसको समन्वय गर्नको लागि म सचिवजीलाई निर्देश पनि गर्छु. एउटा यो गरौँ. त्यस पछाडि स्वयंसेवक र सञ्चारकर्मीहरूलाई विपदमा रिपोर्टिङ गर्न जाँदा सहभागी हुन जाँदा तालिमको आवश्यकता पर्छ. त्यो तालिमको तयारी पनि यसै हप्ता सम्पन्न गर्नको निमित्त पनि म जो निकायले त्यसलाई ट्रेन तालिम दिने हो सायद प्राधिकरणले दिन्छ होला, उहाँहरू कसरी जोगिने त, बिना हेलमेट जानु होला, बिना ज्याकेट जानु होला, आपत पर्दा उहाँहरूसँग नम्बर छ कि छैन त, एउटा जिल्लाबाट गएको मान्छे अर्को जिल्लामा रिपोर्टिङ गर्न जाँदाखेरि उहाँहरू आफै उहाँहरूको पनि सुरक्षा, स्वयंसेवकहरूको सुरक्षा, सञ्चारकर्मीहरूको सुरक्षा पनि त हाम्रो जिम्मेवारी हो नि. त्यस कारणले यो हप्ताभित्र उहाँहरूलाई विपदको रिपोर्टिङमा जाँदा, विपदमा स्वयंसेवकका रूपमा जाँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के हुन् तालिम हामीले दिनुपर्छ. तालिम नपाएका मानिसहरूबाट जोखिम हुनसक्छ, समाचारको सहयोगको लोभ हुन्छ, सहयोग गर्ने एउटा राम्रो भावना लिएर मान्छे जान्छ, समाचार सङ्कलन गर्ने एउटा जिम्मेवारी बोकेर मान्छे जान्छ, तर वेल ट्रेन्ड छैन भने विपदकोमा जोखिममा परेका ठाउँमा यस्ता साथीहरूको जोखिम हुनसक्छ. गृह मन्त्रालयका रूपमा, सरकारका रूपमा सबैको सुरक्षा हाम्रो जिम्मेवारी हो. त्यस कारणले कोही पनि सामान्य तालिम पनि नलिएको मान्छे जाने अवस्था नबनोस्, सुरक्षाका केही प्रोटोकल्सहरूलाई अलिकति जानेर जानुभयो भने त्यसको लागि सहयोग हुन्छ. यो हप्ता यसको तयारी गर्नको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु. र अहिले म्याडमले अघि भन्नुभएको कुरा मेरो ध्यान गएको छ, यो असाध्यै एकीकृत भयो, यो वर्ष दिनभरिको प्लान हो कि सबैको लागि हो भन्ने कुरा आएको छ. गृह मन्त्रालयले चाहिँ अहिलेका लागि यो विशेष गरेर मनसुनजन्य विषयमा जेठ 19 असोज 19 एउटा प्लान पनि तयार गर्नु मैले भनेको छु. सायद यो मलाई प्राप्त भइसकेको हुनुपर्छ. यो यसभित्र यसलाई अझ छुट्याउनु पर्ने छन् भने मात्र यो मनसुन यो जेठ 19 यो वर्षको जेठ 19 यो वर्षको असोज 19 लागि अझ बढी कङ्क्रिट, अझ बढी न्यारो डाउन गरिएको भयो भने अघि म्याडमले भन्नुभएको कुरामा मेरो ध्यान गएको छ, ताकि त्यसलाई अझ बढी अर्को नेक्स्ट इयर त्यसलाई इम्प्रुभ गर्दै लिएर जान सकिन्छ, तत्काल गरिने प्लान चाहिँ त्यस्तो होस् भन्ने कुरामा पनि ध्यान गएको छ. त्यस कारणले अब हामीले ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण कुरा चाहिँ के देखेको छु भने मैले जति पनि स्टेक होल्डर्सहरू छौँ हामी ती स्टेक होल्डर्ससँगको फाइनल बैठक सकिएपछि अब यो महिना पछाडि हामी बैठक गर्न पर्दैन, हामी बैठक गर्दैनौँ. किनकि हामीले अहिले भर्खरै आज भएको बैठकबाट एउटा कमान्ड सेन्टरलाई एउटा जिम्मेवारी दिइसकेपछि कमान्ड सेन्टरले सबै कुराको जिम्मेवारी लिन्छ. केही तत्काल आवश्यक परेछ भने इमर्जेन्सी बसेर त्यसलाई हामी सल्ट्याउन सक्छौँ. तर अब बैठक पुग्यो, अब योजना, अब फिल्ड र अब हामीले गर्नुपर्ने कामहरूमा हामी लाग्नुपर्ने हुन्छ. अब रिसोर्सको मोबिलाइजेसन र कहिलेकाहीँ पैसा कहाँबाट निकाल्ने, पैसा त छ देखेको छौँ, यत्रो अर्ब पैसा हामीसँग छ, हेर्दाखेरि त हामी तत्काल यसलाई मोबिलाइज गर्न सक्छौँ भनिएको छ. तर कुनै प्रक्रियाले हामीसँग भएको रिसोर्सेस मोबिलाइज गर्न सकिरहेका छैनौँ भने त्यो के प्रक्रिया हो, त्यो कहाँ अड्किएको छ, मलाई यो महिनाको अन्त्यभन्दा अगाडि थाहा होस्. अध्यक्षका हिसाबले त्यसको नेतृत्व गर्ने भूमिका म निर्वाह गर्छु. क्याबिनेटमा जानुपर्छ, मन्त्रीजी हुनुहुन्छ, हामी छौँ, हामी लिएर जान्छौँ. तर यो नहोस् कि आपत परेको छ, हामीलाई त यो प्रक्रियाले दिँदैन, नियम कानुन कार्यविधि नियमावली भनेको काम गर्नका लागि हो, न कि कहाँ अड्किएर काम नगर्ने भन्नका लागि होइन. त्यहाँ काम गर्ने ठाउँ पनि छन्, काम रोक्ने ठाउँ पनि छन्. हाम्रो काम रोक्ने ठाउँ हेर्ने होइन, हाम्रो ठाउँ काम अझ छिटो गर्ने कहाँ छ त्यो हेर्ने हो. अड्किएका ठाउँ कहीँ छन् भने तपाईँहरूको विगतको अनुभवबाट म तपाईँहरूभन्दा कम अनुभवी भएको मान्छे हुँ, तर अथोरिटीका हिसाबले ल्याउनुहोस्, भर्खरै ल्याउनुहोस्, कहिले सुधार्नुपर्छ, इमर्जेन्सी छ भने इमर्जेन्सीका कुराहरू इमर्जेन्सीले गर्नुपर्छ, त्यसले कुनै लामो प्रक्रिया कुरिरहनु पर्दैन. त्यस कारणले विपदमा नागरिकको ज्यान जोगाउने जस्तो महत्त्वपूर्ण कुराहरू केही पनि हुन सक्दैन. आज पनि म भनिरहेको छु, विपदभन्दा मुखैमा छौँ हामी, अहिले पनि म तपाईँहरूलाई भनिरहेको छु, हामीले बनाएका नीति नियम कार्यविधिहरूले हामीलाई हाम्रो रिसोर्सलाई मोबिलाइजै गर्न रोक्छ, मान्छेको ज्यान बचाउनै रोक्छ, त्यहाँ पुग्नै रोक्छ, एउटा बोरा उठाउनै रोक्छ, अलिकति पैसा पठाउनै रोक्छ भने यी कागजहरूको केही अर्थ छैन, केही पनि अर्थ छैन. यति धेरै अथोरिटी भएका मान्छेहरू बस्नुको
महिनौदेखि हामीले गर्नुको पूर्व तयारीको केही पनि अर्थ छैन। जब फिल्डमा गएर हामीले विपदमा सोर्स रिसोर्सको मोबिलाइज नै त्यो ढङ्गले गर्न सक्दैनौँ भने के अर्थ भएर यी बैठकहरू, के अर्थ भएर यी नीति नियमहरूको, के अर्थ भएर कागजका यी ठेलीहरूको? त्यस कारणले यसलाई अर्थपूर्ण बनाउने जिम्मा पनि तपाईँ हाम्रो हो, मन्त्रीका रूपमा, सरकारका रूपमा। कहाँ अप्ठ्यारो परेका छन्, तपाईँका विगतका अनुभवहरूले के भन्छन्, कहाँ अड्किएको छ, त्यस बारेमा निजी सङ्घ संस्थाहरू चाहिँ पुगिसक्न भ्याउने, अवश्य पनि राज्यको रिसोर्सेससँग त कुनै अन्य निजी संस्थाको तुलना हुनै सक्दैन, व्यक्तिको तुलना हुनै सक्दैन, डेफिनेटली राज्यसँग अथाह क्षमता छ कम्पेरिटिभली। तर कहाँनिर हामी अप्ठ्यारोमा परेका छौँ, अहिले नै यो महिनाको अन्त्यभन्दा अगाडि जानकारी गराउनु भयो भने मन्त्री परिषदबाट गराउनुपर्ने निर्णयहरू हामी गराउँछौँ। यहाँ मन्त्रीजी हुनुहुन्छ, अरू मन्त्रीजीसँग मैले अघि निस्कनुभन्दा अगाडि कुराकानी गरेँ, हामी तयार छौँ, हामी गर्छौँ। त्यसैले यो नहोस् कि रिसोर्सेसहरूको मोबिलाइज गर्न चाहिँ अड्कियो, पैसा पठाउनको लागि अड्कियो, बेलिभरिज त छ त्यहाँ, कसले डिप्लोइ गर्ने, एउटा हस्ताक्षर गर्ने मान्छे भएन रे, ए साइन गर्ने भएन, टिप्पणी उठाउने मान्छे भएन, यस्ता एक्सक्युजेसहरू यो केसमा नहोस् भन्ने मात्रै मेरो अनुरोध यहाँहरूलाई। बाँकी समन्वय गर्ने कुराहरू, अथोरिटी दिने कुराहरूमा हामी स्पष्ट छौँ। यो कमान्ड सेन्टरले असाध्य राम्रोसँग काम गर्नेछ, अलिकति हेलिकप्टर मोबिलाइजेसनमा नेपाल आर्मी र निजी क्षेत्रले चलाएको बिचमा काहीँ कतै हाम्रो कम हाम्रो निर्देशनभन्दा पनि त्यसलाई अलिकति बेग्लै केही ब्रिजिङ भइदियोस् भन्ने सदाशयता नेपाली सेनाबाट आएको छ, त्यसका लागि मन्त्रालयले कोअर्डिनेट गर्छ। तर अथोरिटीको अभावमा, निर्णय गर्ने क्षमताका आधारमा, या हाम्रा विभिन्न निर्देशिका, नियमावली, कार्यविधिमा भएका प्रावधानका आधारमा भएका चिजहरूको सदुपयोग गर्न सकिने कहीँ पनि बाधा अडचन कहीँ देखिएको छन् भने फेरि पनि मैले रिपिट गरेर यहाँहरूलाई अनुरोध गरेँ, कृपया आफ्नो मन्त्रालयबाट हेर्नुहोला र त्यसलाई अगाडि बढाउनको निमित्त हामी आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू गर्छौँ। म यति नै यहाँहरूलाई भने, अब हामीले सबै अहिले त भनेका, बैठक गरेका, लेखेका, डकुमेन्ट तयार गरेका चिजहरू भयौँ, सरसर्ती हेर्दा तपाईँहरूले दिनुभएको प्रतिक्रिया सुन्दा पनि ए राम्रै तयारी गरेको रहेछ सरकारले भने जस्तो गर्नुभयो, दङ्ग त म अलिअलि परेँ। तर अब यो चाहिँ म दङ्ग पर्ने कुरा चाहिँ यहाँसम्म सकियो, मन्त्री दङ्ग पर्ने कुरा सकियो, अब जनता दङ्ग पर्ने काम हो, जनतालाई दङ्ग पार्ने, ओहो गजब गर्यो सरकारले यसपटक त है, अहिले चाहिँ राम्रोसँग गर्यो भन्ने कुरा अब चाहिँ हामीले महसुस गर्न सक्ने गरी काम गर्न सक्यौँ भने हाम्रो लागि त्यो महत्त्वपूर्ण कुरा हुन्छ, यसको अर्थ रहन्छ। तपाईँ हामीले बहुत धेरै समय दिएर, हामीले एकदमै धेरै मगज खर्च गरेर, हामीले रिसोर्सेस खर्च गरेर गरेका यी सबै कामहरूलाई कार्यरूप दिने अब फिल्डमा हो। त्यस कारणले म सबैलाई यो कार्यका लागि, यो तयारीका लागि गर्नुभएको मेहनतका लागि सम्पूर्ण निकायहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, प्राधिकरणलाई पनि विशेष धन्यवाद। प्राधिकरणको तदारुकतामा सबै निकायहरूसँगको छलफलबाट कम्तीमा पनि हामी यो अवस्थासम्म आइपुगेका छौँ र यसलाई कार्यरूप दिनको निमित्त हामी सबैका लागि यो एउटा प्रतिबद्धताको, साझा प्रतिबद्धताको खाँचो भएको छ। यसलाई सम्पन्न गर्नको लागि अब हामी कमर कसेर लाग्नेछौँ र फेरि पनि मन्त्रालयको तर्फबाट, गृह मन्त्रालयको तर्फबाट र सरकारको तर्फबाट गर्नुपर्ने सम्पूर्ण बाँकी रहेका कामहरूलाई यो महिनाको अन्त्यसम्म सम्पन्न गर्ने कुरामा प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि सहभागिताको लागि धन्यवाद दिन्छु र आजको बैठक पनि यहीँ सकिएको जानकारी गर्न चाहन्छु। तथा गृहमन्त्रीलाई धेरै धेरै धन्यवाद दिएँ। अब हामी अलिकति आशावादी पनि भयौँ, विगतमा साह्रै साह्रै पीडा भोगेका, अन्त म त सुदूरपश्चिमको त्यो पहाडी जिल्ला जाने बाटो, सात जिल्ला जाने बाटो झन्डै महिनौ दिनसम्म रोकियो, त्यो माथि उता धनगढीबाट माथि जाने बाटो छ नि, त्यो एक महिनासम्म रोकिँदा कति दुःख पायो होला हामीले त्यहाँ। त्यस्तो अवस्थामा यहाँ के लेखिया देखेँ भन्दाखेरि 30 मिनटभित्रै सम्बन्धित निकायमा जानु, ठाउँमा जानु भनेर लेखिया छ, भौतिक पूर्वाधार मण्डलले छ कि छैन यहाँको, त्यस्तो भयो भने सबैले प्रतिबद्धता जाहेर गरेर लगाउनु पऱ्यो भन्ने हो मेरो भनाइ। यो दस्तावेजमाथि कहिलेकाहीँ त कस्तो हुँदो रहेछ भने एक महिनासम्म बाटो अवरुद्ध हुँदा के यहाँ अनुरोध गर्न चाहेको भने सबै सचिवहरू, माननीय मन्त्रीजीहरू भएको ठाउँमा चाहिँ यो पहिला चाहिँ थिएन, अलिक प्रिपेयरनेस अलिक राम्रो होस् भन्ने हिसाबमा चाहिँ प्राधिकरण र मन्त्रालयको कन्सल्टेसनबाट चाहिँ यो तयार भएको हो। र विगतमा चाहिँ धेरै कन्फ्युजनहरू पनि थिए, कसले के काम गर्ने भन्ने पनि थियो, तत्कालको सरकार त्यही कन्फ्युजन, हाम्रो चाहिँ सङ्घीय मन्त्रालयहरू बिचकै कन्फ्युजन, प्राधिकरण र गृह मन्त्रालयको कन्फ्युजन, कन्फ्युजनमै कन्फ्युजनमा चाहिँ मान्छेहरूले दुःख पाउने र चाहिँ
अथवा चाहिँ इफेक्टिभ रूपमा इम्प्लिमेन्टेसनमा हुने थियो त्यसलाई चाहिँ हटाउनको लागि माननीय गृहमन्त्रीज्यूकै इनिसिएसनमा लिडरसिपमा चाहिँ यो काम भएको हो. अब अहिले के छ भन्दाखेरि यहाँ सबै सचिवहरूलाई हामी सबैलाई थाहा भएकै विषय हो, हामीसँग क्षमता छ, जनशक्ति छ, तर चाहिँ साधन स्रोत चाहिँ छैन. यथार्थ हो, साधन स्रोत छ तर त्यसको एकदमै युटिलाइजेसन चाहिँ छैन. कस्तो छ भन्दाखेरि धेरैजसो ठाउँहरूमा यहाँ सुरक्षा निकायको प्रमुखहरूले भन्नुहुन्छ बेला बेलामा बाढी आयो अब त्यो त्यहाँ बालुवा चाहिँ भर्नुपर्ने हुन्छ बोरामा, तर बोरा चाहिँ खाली बोरा चाहिँ सुरक्षा निकायसँग हुँदैन. मैले प्र्याक्टिकल कुरा गरिरहेको छु है, यो चाहिँ होइन छैन. अर्को चाहिँ नि स्काभेटर छ, सबै छ, ठिकै छ, ड्राइभर छैन. त्यो ड्राइभरको कन्ट्याक्ट नम्बर छैन, त्यहाँ चाहिँ नि यातायात ओभर डोर गर्न सकिँदैन, रेस्क्यु चाहिँ टाइममा गर्न सकिँदैन. त्यो भएको हुनाले यो इन्भेन्ट्री तयार गरे अवस्थामा चाहिँ अब यसमा अझै चाहिँ मेरो अनुरोध के छ भन्दाखेरि गृह मन्त्रालयमा हामीले कमान्ड सेन्टर त भन्यौँ होइन, 77 नै जिल्ला सबै पालिकाहरू सबै छ, सम्बन्धित को लिड चाहिँ जति चाहिँ मन्त्रालयको यहाँ रिप्रेजेन्टेसन छ, मैले 9 मन्त्रालय इन्क्लुडिङ गृह मन्त्रालय 10 हुन्छ, 9 मन्त्रालयको चाहिँ नि रोल छ वास्तवमा डिजास्टरमा चाहिँ नि सरकारको तर्फबाट एकदम लिडरसिप लिनुपर्ने गृह मन्त्रालय भए पनि को लिड गर्ने एजेन्सिजहरू चाहिँ नि अरूहरू छन्. तर त्यहाँ के छ भन्दाखेरि यसपल्ट चाहिँ नि सबै मन्त्रालयमा सचिवहरू यहाँ हुनुहुन्छ, फोकल पोइन्ट तोकिदिनु पऱ्यो डिजास्टरको, त्यहाँनिर चाहिँ नि आफ्नो सेक्टरको चाहिँ मिटिङहरू गरिदिने र त्यो कोट कन्ट्र्याक्ट नम्बर त्यो चाहिँ नि अब फर इक्जाम्पल स्काभेटरको लागि कन्ट्याक्ट गर्नु पऱ्यो भने कसलाई गर्ने त, अब गृह मन्त्रालयको कमान्ड सेन्टरबाट कसलाई गर्ने मोबिलाइजेसन गर्नको लागि, यस्ता यस्ता कुराहरूमा चाहिँ त्यो सजिलो होस् भन्नको लागि चाहिँ यसलाई हामीले राखेका हो. त्यो कुरा पनि म यहाँ राख्न चाहन्छु. अहिले हेऱ्यो भने हजुरको यो त अब यो यही बेली ब्रिजकै कुरा गऱ्यो भने अहिले हामीसँग तपाईँ 10 छ होइन, अब अस्ति 17 भनिसकेको थियो, कहाँ कहाँ गइसकेको छ त्यो, तर 10 छ. अनि 10 चाहिँ हुन्छ कि हुँदैन, अथवा तार जारीको अवस्था के छ, खाद्यान्नको स्टक त अब चामलको देखियो, चामल मात्रै खाएर त हुँदैन, त्यसपछि नेक्स्ट के त भन्ने कुराहरूमा चाहिँ नि अलिकति यो खाद्य कम्पनी वाणिज्य मन्त्रालय र कृषि मन्त्रालयका चाहिँ साथीहरू अलिकति चाहिँ यसमा लाग्नुपर्ने हुन्छ. र यो जुन कोली लिड एजेन्सिजहरू मिनिस्ट्रीहरू जति हुनुहुन्छ उहाँहरूसँग चाहिँ पार्टनर एजेन्सीहरू छ, हाम्रो डोनर एजेन्सीहरू, उहाँहरूलाई राखेर चाहिँ मिटिङ गरिदिनु पऱ्यो. जस्तो स्वास्थ्य मन्त्रालयले डब्ल्युएचओसँग बसेर कुरा गरिदिनु पऱ्यो, खाने पानी मन्त्रालयले युनिसेफसँग बसेर कुरा गरिदिनु पऱ्यो, स्ट्रेन्थ अनि त्यसपछि मोबिलाइजेसनको कुराहरू गर्नु पऱ्यो, गरिराख्नु भयो होला, तर यो यस यो कार्ययोजनामा चाहिँ ती कुराहरू छन्. त्यो कुरा गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु. यो अर्को चाहिँ नि यो भल्नरेबल एरियाहरू अहिले हाम्रो 10 छन् भनेर चाहिँ नि टेक्निकली आइसक्यो भनेदेखि अब त्यो भल्नरेबल एरियाको नजिक ल्याएर हाम्रो मेटेरियलहरू र हाम्रो जनशक्तिहरू र अथवा त्यो नजिक भएका एजेन्सिजहरू हाम्रो चाहिँ नि लिड एजेन्सिजहरू मिनिस्ट्रीको त्यहाँ युनिटहरू छ अफिसहरू छ भने त्यो चाहिँ नि भोलि परिहाल्यो भने चाहिँ कसरी रेस्क्यु रिलिफ गर्ने भन्ने कुरामा चाहिँ हामी सचेत हुनु पऱ्यो. त्यही बमोजिम चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारीले त हामीले नोटिस गरिसकेका छौँ, त्यही अनुसार चाहिँ स्थानीय तह र सबैबाट चाहिँ यो कुराहरू आउनु पऱ्यो. प्राइभेट सेक्टरको कुरा गर्दाखेरि यहाँ साथीहरूले भनिसक्नुभयो वास्तवमा खाद्यान्नको चाहिँ नि स्टकहरू र सामान ढुवानीमा चाहिँ प्राइभेट सेक्टरले चाहिँ हामीले अपेक्षा गरेको चाहिँ त्यो हो, खाद्यान्नको स्टकहरू राख्ने गरेको छ. कति छ, कति छ त, च्याम्बर अफ कमर्ससँग कति छ, उद्योग वाणिज्यसँग कति छ, सिएनआईसँग कति हो त, कति गर्न सकिन्छ भन्ने कुराहरू र सामान ढुवानीमा चाहिँ नि हेल्प गर्नु पऱ्यो हामीलाई, त्यो चाहिँ नि सरकारको तर्फबाट भन्नुपर्दाखेरि. अर्को हेलिकप्टरको कुरा गर्दाखेरि पर्यटन सचिव यहीँ हुनुहुन्छ, आर्मीको त कुरा ठिकै छ, उहाँहरूले आफ्नो एरेन्जमेन्ट गर्नुहुन्छ, तर प्राइभेट सेक्टरसँग चाहिँ समन्वय गरिदिने कहिलेकाहीँ कन्फ्युजन पनि हुन्छ, भाडामा कन्फ्युजन पनि हुन्छ, सरकारले चाहिँ आर्मीलाई दियाभन्दा बढी नदिनु पनि सक्छ. त्यो कारणले गर्दाखेरि टुरिज्म पर्यटन मन्त्रालय र क्यानले चाहिँ नि कोअर्डिनेसन गरिदिनु पऱ्यो, क्यानले जिम्मेवार दिनु पऱ्यो, प्राधिकरणसँग चाहिँ सर्टेन टाइपको एमओयू गरेर यो चाहिँ नि प्राइभेट हेलिकप्टरहरू कसरी प्रयोग गर्ने भन्ने एउटा म्यानुअल चाहिँ बनाउनु पर्ला भन्ने मलाई लागेको छ. र अर्को चाहिँ नि यो रेस्क्यु र रिलिफलाई चाहिँ इमिडिएट रेस्पोन्स गर्नको लागि गृह मन्त्रालयमा कमान्ड सेन्टर हुन्छ, त्यसमा चाहिँ लिड एजेन्सिजहरू
मन्त्रालयहरुको साथीहरु त्यहाँ बस्नुहुन्छ र त्यसैबाट चाहिँ नि हेलिकप्टर मोबिलाइजेसन गर्ने कामहरु हुन्छ अहिले यसपालि चाहिँ कन्फ्युजन हुँदैन पहिला त्यस्तो थिएन हैन हाम्रो चाहिँ नि त्यो कमान्ड सेन्टरबाटै त्यहाँको सहसचिवले माननीय मन्त्रीज्यूसँग सचिवसँग कोर्डिनेसन गर्नुहुन्छ र त्यो कमान्ड सेन्टरको इन्फर्मेसनको आधारमा चाहिँ हेलिकप्टर मुभमेन्ट गराउन चाहिँ ठिक होला जस्तो मलाई लाग्छ अर्को चिज चाहिँ मैले के पनि हाइलाइट गर्न चाहेँ अरे जसको यो बाढी पहिरोबाट क्षति भएका हुनाले जस्तो पुरानो एभरेज हामीले 25-30 हजार जति घर चाहिँ वर्षको हामीले गुमाउँदो रहेछ त्यसको घरको पुनर्निर्माण गर्ने व्यवस्था हामीले थियो त्यसलाई हामीले यो कार्यनीति हामीले जुन भूकम्प बनायो एकीकृत कार्यनीति बनायो त्यो गर्ने क्रममा चाहिँ हामीले अहिले सहमति चाहिँ भूकम्पको मात्र आयो त्यसले गर्दाखेरि बाढी पहिरोको जुन पुनर्निर्माण गर्ने चाहिँ त्यो कार्यनीति चाहिँ नलाइन भएको भएको छ उहाँहरूलाई हामीले अहिले फाइनेन्सियल सपोर्ट गर्न सक्ने सम्भावना छैन यदि त्यो निजी आवास बनाउनु पर्ने अवस्थामा हामीले झन्डै 23-24 करोड जति अहिले नै हामीको लाभ डिक्रिज भइसकेको छ त्यसको पैसा र अब थप क्षति हुने घरहरू केही घरहरूको जहाँ चाहिँ पनि होला त्यो घरलाई पुनर्निर्माण गर्नको लागि अस्थायी आवास र त्यसको पुनर्निर्माणको चिजहरू चाहिँ त्यो बन्दोबस्त चाहिँ हामीले गर्न सकेको छैन त्यसलाई तत्कालै हामीले गरेनौँ भने त्यसको पनि फेरि रिप्रकसन्सहरू इम्प्लिकेसन्सहरू पनि पर्न जान्छ यो दुईवटा चिज चाहिँ मैले अलिकति मैले एटेन्सन ड्रप गर्नु पाएँ अनि यो वर्ष चाहिँ स्पेसली हामीले गर्न खोजेको चाहिँ यो इलेक्ट्रोनिक सिस्टम्सहरूमा अडियो सिस्टम्सहरू भयो गोदामको सिस्टम्सहरू इन्फर्मेसनहरूको त्यस्तो डिजिटली सबैले एभाइलेबल हुने खालको थिएन 2040 त्यसलाई हामी सबै 7-7 करोड पुर्याउने गरी हामीले यसमा काम गरेका छौँ भोलिन्टियर्सहरूको पनि सचिवले पनि कुरा राख्छ उठाइदिएको अहिले हामीले झन्डै 1 लाख पुगिसकेका छ भनेको अनि कोशी प्रदेशले 16,000 जना पोसाल हामीले 2.5 करोड जति त्यसको पनि छुट्याइदिएको मोबिलाइजेसन ट्रेनिङ गरेर 16,000 त्यसमा थप गर्नेछु अहिले पनि त्यो डेटा सिस्टम चाहिँ अपग्रेड पनि गर्दैछु स्काउटमा मात्र पनि 60,000 जना भोलिन्टियर्स हुनुहुँदैछ कस्तो खास्तो खालको ट्रेनिङहरू दिनु भएको रहेछ सेफ्टी फर्स्ट एड होला कोही बाढीबाट कोही सर्च एन्ड रेस्क्यु गर्ने बुझालाको त्यो सबै चिजलाई हामीले त्यो सिस्टममा लिएर आउन स्काउटहरूसँग पनि कुरा गरेका छौँ हामीले 3 सेक्युरिटी एजेन्सीका रिटायर्ड एलिट फोर्सेसहरू पनि हुनुहुँदैछ उहाँ चाहिँ 3 सेक्युरिटी एजेन्सीहरू पनि हामीले त्यो कुराहरू पनि गरेका छौँ उहाँलाई पनि हामी मोबिलाइज गर्न सक्ने हिसाबबाट त्यस्तै हेर्नु झन् 2.5 लाख जना जति चाहिँ ट्रेन फोर्सेसहरू भोलिन्टियर्सहरूबाट सबै गर्ने हिसाबबाट अहिले चाहिँ हाम्रो सिस्टम हेर्यो भने आज 1,06,000 जति छ तर छिट्टै हामीले यही बर्खाकै बेलामा पनि अपडेट गरेर झन् 1.5 लाख जति चाहिँ तुरन्त पुर्याउने र यसलाई बिस्तारै हेर्नु झन् 3-4 लाख रुपियाँ 3-4 लाखजनाहरू चाहिँ ट्रेन भोलिन्टियर्स फोर्सेसहरू चाहिँ उहाँहरूलाई चाहिँ हामीले 3 सेक्युरिटी एजेन्सीहरू ब्याकअप गर्ने हिसाबबाट हामी त्यसरी पनि गर्दछौँ यसरी हामीले हेर्यो भने यो कलेक्टिभ एक्सनबाट चाहिँ हामीले यो लास्ट 4 इयर्सलाई हेर्यो भने हामी उनीहरूले हामीले 400 जना घुमाउँछ भने त्यो इयर टूमा हामीले 300-200 अब लास्ट इयर हेर्यो भने 1,000 जना मात्र घुमाएको छ यसपालि झन् त्यो पनि गर्नु कोभिड ग्राउन्डमा प्लस सबै साथ कलेक्टिभ एक्सनबाट युज गर्न सक्यो भने गर्न सक्सेसफुल हुन्छ भन्ने मोटिभ हुन चाहन्छु हस्तले अस्तिको कार्यविधि के त्यो उसको भूकम्पलाई मात्र बनायो भने कार्यविधि त सुविधा त्यो त्यसलाई टेक्निकल अलिकति गाह्रो पऱ्यो फ्याक्टर भइसकेको छ अरूहरू इन्टिग्रेटेड भएन के जिल्लाहरूको भएको छ अर्को पठाइसकेको छ अर्थमा राष्ट्रिय कार्ययोजना 2081 आवश्यक सहित स्वीकृत गर्ने र सबै मन्त्रालय विभाग तथा अन्य सम्बन्धित निकायहरूलाई कार्यान्वयनका लागि निर्देशन दिने र प्रदेश सरकार स्थानीय तहलाई आफ्नो भूमिका अनुरूप कार्य गर्न अनुरोध गर्ने यो प्रस्तावलाई स्वीकृत गरिदिनको लागि सबैलाई अनुरोध गर्न चाहन्छु 2081 सालको मनसुन जन्य विपदको प्रतिकारलाई अझ प्रभावकारी बनाउन थप देहाय रञ्जनका कार्य गर्ने निर्णय गरियो त मनसुन पूर्व मनसुन सुरु भएदेखि अन्त्य नहुँदासम्म राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रमा नै रही नियमित रूपमा कमान्ड सेन्टरमा रहेर कार्य गर्नका लागि गृह मन्त्रालयको सहसचिवको नेतृत्वमा अघि मैले प्रेजेन्टेसनमा देखाएँ देहाय रञ्जनको निकायका पदाधिकारीहरू रहने गरी मनसुन पूर्व तयारी तथा प्रतिकारी कमान्ड सेन्टरको स्थापना गर्ने यो प्रस्तावलाई अनुमोदन गर्नको लागि पनि अनुरोध गरे र अर्को मनसुन पूर्व तयारी तथा प्रतिकारी कमान्ड सेन्टरका कार्यहरू छ कार्य मैले अघि नै पढेर सुनाइ पनि सकेको छु यो चाहिँ कार्य पनि यहाँ यी कार्यहरूलाई पनि स्वीकृत गरिदिनुको लागि अनुरोध गर्छु धन्यवाद यहाँहरू सबैजनालाई एकदमै महत्त्वपूर्ण सुझावको लागि विशेष धन्यवाद पनि दिन चाहन्छु र प्राधिकरण यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छ र आजको बैठक 23 बैठकको समापन र आवश्यक निर्देशनको लागि म माननीय प्रधानमन्त्री गृहमन्त्रीलाई विशेष